हुन्छ सिबी भन्छ, ठिक छ। यो चाहिँ कस्तो भन्दाखेरि मसँग छ यस्तो एउटा अब्जेक्ट छ, मसँग एउटा बोतल छ अरे यस्तो, ठिक छ, एउटा भाँडो मैले यसरी राखेको छु नि छ। अब के हुन्छ भने यति स्पेसभित्रको त के हो यो बोतलले ओढ्यो नि, अब त्यो स्पेस बराबरको पानीको डिस्प्लेस भयो नि, ठिक छ, कति भन्दा यति स्पेस बराबरको पानी डिस्प्लेस भयो नि, भयो यति पानी छ नि, यति पानी यति लिक्विडको कि सेन्टर हेर्दा एकचोटि सेन्टर कहाँ छ, यो नि सेन्टर हो, यसलाई के भन्छ सेन्टर अफ बायोन्सी भन्छ, ठिक छ। अब यसलाई मैले यसरी टिल गर्दै, यसलाई यसरी मैले के रोटेट गर्दै, अब यस्तो अर्कै सेपमा बस नि, ठिक छ। अब कति स्पेस डिस्प्लेस गरौँ, यो त बाहिर गरेन, यति स्पेस गरौँ नि, यति यो स्पेस छ नि, यसको के गरौँ, यो भोलम त के हो, वाटर डिस्प्लेस भयो नि, यसको सेन्टर हेरौँ त अर्कै हुँदो रहेछ, यहाँ सेन्टर अफ बायोन्सी चेन्ज हुँदो रहेछ जब एउटा अब्जेक्टलाई चेन्ज गर्दाखेरि। सेन्टर अफ बायोन्सी मैले के भनेको बुझ्यो, सेन्टर अफ बायोन्सी भनेको चाहिँ के हुँदो रहेछ, डिस्प्लेस लिक्विडको के हो सेन्टर हो नि, यति डिस्प्लेस लिक्विड हो नि, यति यति डिस्प्लेस लिक्विड हो नि, यो सेन्टर यो होइन, यसमा यति डिस्प्लेस लिक्विड हो नि, यसको सेन्टर कहाँ हो, यो हो नि। के बुझ्यो भन्दाखेरि यदि कुनै अब्जेक्टलाई टिल गर्छौँ भने त्यसको सेन्टर अफ बायोन्सी के हुँदैछ चेन्ज हुँदो रहेछ, सिरी चेन्ज हुन्छ हुँदैन, यो मात्रै चेन्ज हुँदो रहेछ, बुझ्यो। अर्को भन्नुपर्छ मेटा सेन्टर, यसलाई भन्छ एमसी, पढौँ त, इट इज द पोइन्ट अफ इन्टरसेक्सन अफ भर्टिकल लाइन थ्रु सिबी एन्ड ओरिजिनल भर्टिकल लाइन भन्छ। यसले के भन्छ एकचोटि हेरौँ है, यहाँनिर सुरुमा सिबी यहाँ छैन, यसले के भन्छ, इट इज द पोइन्ट अफ इन्टरसेक्सन अफ भर्टिकल लाइन थ्रु सिबी भन्छ एन्ड ओरिजिनल भर्टिकल लाइन भन्छ। यसले के भन्छ भने ल हेर्नु, मानव यो सुरुमा अब्जेक्ट के छ स्टेबल छ भने यो टिल भएको छैन सेम छ भने त्यसको यसको एमसी एमजी सिजी गर्दा सिजी पनि लगभग यतिर हुन्छ, ठिक छ, ठिक छ। अब एउटा भर्टिकल लाइन मैले ड्र गरेँ कहाँबाट सिबीबाट, एउटा एउटा बडी स्टेबल छ भने जब यस्तो भर्टिकल लाइनमा सिबीले ड्र गर्छु नि एक्ज्याक्टली यसले सिजले सिजलाई नै काटेको हुन्छ। स्टेबल बडीको भर्टिकल लाइन मैले ड्र गरेँ भने त भर्टिकल लाइन के हो सिबी र सिजीबाट के हुन्छ, सिजी र के हो सिबीबाट के हुन्छ पास हुँदो रहेछ, ठिक छ। अब एउटा मैले टिल गरेँ, ठिक छ, यसको पहिलेको भर्टिकल लाइन कस्तो हो, यो हो नि, यही हो नि पहिले भर्टिकल लाइन, ओरिजिनल भर्टिकल लाइन, ठिक छ। अब नयाँ सिबीलाई चेन्ज भयो नि, यो भर्टिकल लाइन ड्र गर्नु पर्ने हो नि, यो यसरी होइन हो, यो काट्यो नि यसलाई के भन्छ एमसी भन्छ, मेटा सेन्टर भन्छ, ठिक छ, त्यही लेखेको है। अब हेर्नु एट इक्विलिब्रियम हेर्ने, सेन्टर अफ ग्राभिटी सिजी एन्ड सेन्टर अफ बायोन्सी सिबी लाइज अन द सेम भर्टिकल लाइन भन्छ। यदि यो इक्विलिब्रियम कन्डिसनमा छ भने, ठिक छ, यो कुनै यो अब्जेक्ट इक्विलिब्रियममा छ भने यसको सिजी र सिबी एउटै सेम भर्टिकल लाइनमा पर्छ भनेको है। अनि एउटा अर्थोडक्सिस डाउन गरिन्छ फ्रम कहाँ भने सिबीबाट गरिन्छ, कहाँबाट अरे सिबीबाट गरिन्छ है। अब कन्डिसन है, कन्डिसन अफ द बडी द्याट रिगेन्स इट्स इक्विलिब्रियम पोजिसन भन्छ। अर्कोले भन्छ कन्डिसन अफ बडी द्याट डज नट रिगेन इट्स इक्विलिब्रियम पोजिसन भन्छ। यसले के भन्न खोजेको म बताउँछु, अब मसँग सुरुमा यस्तो इक्विलिब्रियममा भएको एउटा कुनै अब्जेक्ट छ, कस्तो छ इक्विलिब्रियम अब अब्जेक्ट छ, सिबी चेन्ज हुँदा हुन्छ जब यसलाई टिल गर्दाखेरि सिजी चेन्ज हुँदैन है हो, यसलाई यसरी मैले टिल गरेँ, ठिक छ, यो पनि टिल गरेँ। अब कुन बेला चाहिँ टिल गर्दाखेरि के हुन्छ, यो पुरै कम्प्लिटली लड्छ, कुन बेला मैले टिल गर्दाखेरि पहिले यसले आफ्नै ओरिजिनल पोजिसन यस्तो गेन गर्छ, जब यसलाई यसरी मैले टिल गरेँ नि, टिल गर्दाखेरि यो पुरै लड्छ या टिल गरेँ के हो पहिले कारण ठाउँमा नै आउँछ, यसको कन्डिसन छ है। ल हेरौँ, कन्डिसन अफ बडी द्याट रिगेन्स इट्स इक्विलिब्रियम पोजिसन भन्छ। के भन्न खोजेको भन्दाखेरि एउटा बडी यस्तो छ जसलाई यसरी टिल गरेँ नि, अब छोड्दाखेरि के हुन्छ आफ्नै पोजिसन यसरी आउँछ भन्छ, सुरुमा यस्तो छ नि मैले टिल गरेँ यस्तो भयो फेरि के हो आफ्नै पोजिसन यसरी आउँछ नि हो, यो कन्डिसन भन्दैछ। यसमा के हुनुपर्छ भन्दाखेरि सिजी बिलो हुनुपर्छ गरे एमसी भन्दा,
इफ सिजी इज बिलो देन के हो एमसी, एमसी भन्दा सिजी के भन्नुभयो बिलो हुनु पर्यो। त्यस्तो हेरौँ यो केसमा, सपोज यो रड छ नि होइन, यो रडमा के छ सिजी बिलो छ, सेन्टर अफ ग्राभिटी बिलो छ, यो रड होला यसरी यतिर छ भन्नु खोजेको नि त, यता बढी मास छ क्या त्यसले यतिर यस्तो गर्दाखेरि कि त रड अड्किन्छ भन्नु खोजेको यो छैन भनेर नि, यो छ यो हुँदैन, मेरो लेफ्ट ह्यान्ड हुँदैन राइट ह्यान्ड छ नि, जस्तो यहाँ यहाँ अड्क्यो नि, अब यहाँ राख्दाखेरि आउँला के हो अड्किन्छ भन्नु खोजेको, सिजी कहाँ भयो बिलो भयो, सिजीमा जहिले के हुन्छ मुनि वेट एक्ट हुन्छ मुनि वेट, ठिक छ ठिक छ होइन हो। सुरुमा यसको हेर्नु त यो ओरिजिन लाइन हो कि होइन सिजी र सिबीको भर्टिक, ओरिजिन भर्टिक लाइन हो कि नि यो हो हो। अब सिबी कहाँ भयो डिस्प्लेस भयो, सिबी यहाँ अर्को थियो नि, यहाँ सिबी कहाँ भयो डिस्प्लेस भयो, सिबी कहाँ डिस्प्लेस भन्दाखेरि यहाँ डिस्प्लेस भयो, यो लाइनमा पर्दैन नि। पहिले के थियो भने इक्लबीमा सिजी र सिबी सेम भर्टिक लाइनमा पर्थ्यो, जब यसलाई मैले यसरी टिल गरेँ नि के हुन्छ सिजी चेन्ज हुँदैन, अब के सिबी चेन्ज हुन्छ पोइन्ट, सिबी कहाँ भयो यहाँ चेन्ज भयो, सिबी यहाँ भयो, यहाँ यो के हो ब्लु कलरको भयो, यसलाई माथि अब यसलाई भर्टिकल लाइन माथि ड्र गरौँ, त्यसरी कहाँ काट्यो यहाँ काट्यो नि, हो एमसी भनेको मैले किन, एमसी भनेको द पोइन्ट अफ इन्टरसेक्सन हो कि होइन अफ के भने भर्टिकल लाइन ड्र ड्रोन थ्रु के हो सिबी एन्ड के हो ओरिजिनल भर्टिकल लाइनमा थियो नि, यो ओरिजिनल भर्टिकल लाइन हो नि यहाँ केसमा होइन र हो, एमसी इज द पोइन्ट अफ इन्टरसेक्सन अफ के हो लाइन भर्टिकल लाइन ड्रन थ्रु सिबी, सिबी हो कि होइन भर्टिकल लाइन ड्रन थ्रु सिबी एन्ड ओरिजिनल भर्टिकल लाइन, ठिक छ होइन, यो काटेलाई के भन्छ एमसी, यो कहाँबाट एक हुन्छ यहाँबाट एक हुन्छ नि, सिबीबाट एक, सिबीबाट एक हुन्छ नि यसरी एक हुन्छ। अब हेर्ने यो फोर्सले मुन्त्र आइजा भन्छ, यो फोर्सले मात्र जा भन्छ होइन, यसमा के भन्दा नि कपल भयो नि, सुरुमा के थियो यहाँ के थियो सुरुमा यो फोर्सले मुन्त्र आइजा भन्थ्यो, यो फोर्सले मात्र जा भन्थ्यो होइन, होइन सेम लाइनमा थियो यो किसिमको स्टेबल भयो। अब यहाँ के भयो जब म टिल गरेँ यो फोर्सले मुन्त्र आइजा भन्छ, यो फोर्सले मात्र जा भन्छ, अब के हुन्छ अब यसरी यसले मुन्त्र तान्छ यसलाई मात्र जान्छ यसरी, यो फेरि सिधा भएको होइन यस्तै भयो, ओरिजिनल पोजिसन के हो गेन गरौँ कुन बेला जब सिजी मुनि छ को भन्दा एमसी भन्दा, सिजी कहाँ छ मुनि छ नि को भन्दा एमसी भन्दा, सिजी कहाँ छ यहाँ मुनि छ कसको भन्दा एमसी कहाँ छ, एमसी के छ माथि छ। अब यो केसमा हेरौँ है, कन्डिसन अफ बडी द्याट डज नट रिगेन इज इक्विलिब्रियम पोजिसन भन्छ, इफ सिजी इज एम अफ एमसी भन्छ, जब सिजी चाहिँ एमसी भन्दा माथि भएमा के हुन्छ बडीले रिगेन गर्दैन आफ्नो कन्डिसन भन्छ। यस्तो हेरौँ सिजी के छ माथि छ अरे, कहाँ हो मुन्त्री आएको हुन्छ डब्लु डब्लु भयो, यो भनेको ओरिजिनल भर्टिकल लाइन हो कि होइन, ठिक छ। अब सिबी चेन्ज भयो नि त, पहिले इक्लुबिममा यहाँ थियो होइन सिबी चेन्ज भयो यहाँ भयो, अब भर्टिकल लाइन ड्र गरौँ त यहाँ भयो, यसलाई के भन्छ एमसी भयो होइन, यो लाइनबाट के हुन्छ अप्रस एन हुन्छ, सुरुमा यसरी गरेको थियो यसलाई टिल गरेँ मैले यस्तो गरेँ, अब के भयो दुइटा फोर्स आएको यसले के हुन्छ मुन्त्री आइज भन्छ यसले कि माथि जा भन्छ होइन, यस्तो गरौँ त लडो पो त होइन लडो नि त, यो पार्टलाई यसलाई मुन्तिर तान्छ, यो पार्टलाई यसले मात्रै जान्छ नि कि हो यसरी लडो नि, यो अब्जेक्ट यसरी लडो नि भयो, यसले आफ्नो पोजिसन गेन गर्यो गरेन कुन बेला गेन कुन किन गरेन किनकि सिजी के छ माथि छ को भन्दा एमसी भन्दा, बुझ्यो हो भने के थाहा भन्दाखेरि हामीलाई यदि एउटा कुनै अब्जेक्टलाई वा लिक्विडमा वाटरमा इक्लिम बनाउनु छ भने त्यसको सिजी हामीले मुनि राख्नु पर्दोरहेछ, सिजी के हुनु पऱ्यो मुनि हुनु पऱ्यो, एमसी के हुनु पऱ्यो माथि हुनु पऱ्यो, यहाँ के हो सिजी के हुनु पऱ्यो माथि हुनु पऱ्यो लड्नको लागि, एमसी के हुनु मुनि हुनु पऱ्यो, यस्तो यसलाई यसरी भन्नु नि सिजी मुनि हुनु पऱ्यो सिबी माथि हुनु पऱ्यो, यहाँ के छ सिजी माथि हुनु पऱ्यो सिबी के मुनु पऱ्यो, त्यो पनि मिल्छ होइन मिल्छ। त्यही भएर त्यो नाउँहरू हुन्छ नि जहाजतिर, जहाज कस्तो जहाज यस्तो हुन्छ नि जहाज हुन्छ नि हो, यसको यो मुनि छ नि मुनि पार, मुनि पार म्याक्सिमम् वेटहरू राखेको हुन्छ क्या, जसले गर्दा के हुन्छ यसको जहाजको पुरै सिजी के हुन्छ मुनि हुन्छ, सिजी मुनि हुनु बित्तिकै के हुन्छ यो टिल हुँदा पनि के हुन्छ यसले आफ्नो ओरिजिनल पोजिसन गेन गर्छ नि हो, जब के हो वाटरको विन्डहरू हुन्छ नि भनेको पानी हलिरहेको छ नि होइन ठुल्ठुलो ज्वारोहरू आइरहेको हुन्छ नि, त्यो बेला के हो नाउ हाले तापनि नाउ कम्प्लिटली यसरी लड्दैन, किन लड्दैन भन्दाखेरि सिजी मुनि छ यसरी टिल हुने बित्ति, नाउ यसरी टिल हुने बित्तिकै के हुन्छ फेरि
यसरी के हुन्छ आफ्नो पोजिसन गेन गरिहाल्छ भने यस्तो सिधा बसिहाल्छ भनेर खोज्यो क्या दुइटा के हो कपल फोर्सले गर्दाखेरि बुझ्यो तर यो केसमा हुन्थ्यो हुँदैन थियो नि होइन त्यसैले नाउँहरूको केसमा धेरै जस्तो वेटहरू के हो मुनि राखेको हुन्छ जसले गर्दा के हुन्छ सिजी के हुन्छ मुनि हुन्छ बुझ्यो नेक्स्ट प्रब्लम डेन्सिटी डेन्सिटी भनेको के हो मास भाइ भोलम होइन कुनै मसँग एउटा अब्जेक्ट छ यस्तो ठिक छ यसको मास भी छ भोलम मास एम छ भोलम भी छ भने भी भोलम हुँदाखेरि मास एम हुन्छ भने युनिट भोलममा मास कति छ एम बाई भी छ नि हो युनिट भोलम भएको मासलाई के भन्छ डेन्सिटी भन्छ नेक्स्ट छ रिलेटिभ डेन्सिटी यो रिलेटिभ डेन्सिटी भनेको चाहिँ रेसियो हो भन्छ कसकै मलाई कुनै एउटा मसँग अब्जेक्ट छ त्यसको डेन्सिटी कति छ रो छ है ठिक छ एउटा वाटर छ वाटरको कुन टेम्परेचर छ 4 डिग्री सेल्सियस छ त्यसको डेन्सिटी के छ रो डब्लु रो डब्लु भनेको हो वाटरको डेन्सिटी कहाँ अरे 4 डिग्री सेल्सियसमा वाटरको डेन्सिटी चेन्ज हुन्छ नि हुँदैन न हुन्छ नि जब टेम्परेचर चेन्ज हुन्छ वाटरको के हुन्छ भोलम पनि के हो चेन्ज हुँदै जान्छ तर मास चेन्ज हुँदैन नि डेन्सिटी भनेको भोलम चेन्ज भएको छ मास चेन्ज भएको छ डेन्सिटी पनि चेन्ज हुन्छ नि हो 4 डिग्री सेल्सियस वाटर छ नि त्यसको डेन्सिटीलाई के लेखेँ मैले यो लेखेँ हो रिलेटिभ डेन्सिटी भनेको रेसियो अफ के हो रो बाई रो डब्लु अरे बुझ्छ नि कुनै पनि एउटा अब्जेक्टको रिलेटिभ डेन्सिटी भनेको के बुझ्नु भन्दाखेरि त्यो